हेलो एभ्रिवान यो भिडियोमा चाहिँ म इपिडेमियोलोजीको डेफिनेसनको बारेमा डिस्क्रिप्सन दिन गइरहेकी छु र जोन मुरे लास्टले 1988 मा दिनुभएको डेफिनेसन अनुसार इपिडेमियोलोजी भनेको चाहिँ द स्टडी अफ डिस्ट्रिब्युसन एन्ड डिटर्मिनेन्ट्स अफ हेल्थ रिलेटेड स्टेट्स एन्ड इभेन्ट्स इन अ स्पेसिफाइड population in a specified population and the application of the study in the control of health problem भनेर छ। अब यसमा चाहिँ significant termsहरु भनेको the study of distribution and determinants दुईटै एउटा significant term हो जुनको description हामी हेर्छौं of health related states and events in a specified population and the application of this study in control of health problems भनेर छ। अब यसमा study, distribution, determinants, health related states, events, specified population र application को बारेमा चाहिँ हामी हेर्छौं है त। अब त्यो हेर्न भन्दा अगाडि चाहिँ इपिडेमियोलोजी को अलिकति अरु डिस्क्रिप्सन हेर्दाखेरि इपिडेमियोलोजी चाहिँ दुईटा assumption मा बेस्ड छ। That is, human diseases doesn't occur at random. Human diseases have causal and preventive factors भनेको एउटा cause गर्ने factor र preventive factor हुन्छ that can be identified through systematic investigation of different population of subgroups in different places in different times. So human diseases doesn't occur at random र अनि every human disease has some causal factor and preventive factor. Cause गर्ने एउटा factor र त्यसलाई prevent गर्ने factor. So that can be identified through systematic investigation. That can be identified through investigation of different population of subgroups in different places. अब इपिडेमियोलोजी को कम्पोनेन्ट्स भनेर कसैले सोध्नु भयो भने चाहिँ तपाईहरुलाई इपिडेमियोलोजी को तीनटा कम्पोनेन्ट्स छ। एउटा चाहिँ फ्रिक्वेन्सी, एउटा चाहिँ डिस्ट्रिब्युसन अनि अर्को चाहिँ डिटर्मिनेन्ट्स। अनि अब इपिडेमियोलोजीले त हेल्प गर्ने भयो प्लानिङ, इम्प्लिमेन्टेसन एन्ड इभ्यालुएसन फर प्रोमोटिभ, क्युरेटिभ, प्रिभेन्टिभ एन्ड रिहेबिलिटेटिभ सर्भिसेस। अब हामी चाहिँ डेफिनेसन तिर स्टिक हौं है त। अब डेफिनेसनले के भनेछ भन्दाखेरि इपिडेमियोलोजी इज द स्टडी भनेछ हैन। सो यहाँ स्टडीमा चाहिँ epidemiology is a scientific study or a discipline with a sound method of scientific inquiry at its foundation. अब यो स्टडी कस्तो हो भन्दाखेरि यो साइन्टिफिक खाले स्टडी हो जहाँ चाहिँ डाटा ड्रिभन हुन्छ भनेको डाटामा रिलाइ गर्छ and relies on systematic and unbiased approach. Epidemiology is the scientific study अथवा discipline with a sound method of scientific inquiry at its foundation भनेर छ नि त। अनि त्यसैगरी अर्को चाहिँ हामी डिस्ट्रिब्युसन हेर्न गइरहेका छौं। अब यो हेल्थ रिलेटेड स्टेट्स अथवा इभेन्ट चाहिँ कुन ठाउँमा छ त, कुन ठाउँमा फैलिएको छ त भनेर हेर्नलाई अब यसको डिस्ट्रिब्युसन अब वर्डले नै बुझिहाल्नुहुन्छ। डिस्ट्रिब्युसन भन्दाखेरि टाइम, प्लेस, पर्सन हेर्छौं हामीले। कस्तो टाइममा कुन टाइममा अब जस्तै विन्टर सिजन हो कि समर सिजन हो कि कुन टाइम भयो, प्लेस भनेको नि अब हिली रिजनमा हो कि हिमालयन रिजनमा छ कि, अनि कस्तो खाले पर्सनलाई, कस्तो इथनिसिटी, कस्तो कुन उमेर ग्रुप, कुन जेन्डरलाई, कुन मेललाई, कुन मेललाई हो कि फिमेललाई हो भन्ने कुरा हामी डिस्ट्रिब्युसनमा हेर्छौं है त। अनि it sees the pattern of disease by observing the disease or health state in a geographical place in a specific time and person affected. It helps to generate hypotheses and suggests preventive approaches by finding causal factors and preventive factors. अब यसले हामीलाई यो ठाउँमा यस्तो मान्छेलाई लाग्छ भनेर अलिकति आइडिया दिइसकेपछि त हामीले हाइपोथेसिस फर्म गर्न पनि हामीलाई केही हदसम्म सजिलो हुने भयो नि त। एक्जाम्पल इन अ कम्युनिटी जस्तै साउथमा हेर्ने हो भने रेस्पिरेटरी इलनेस विथ नो इटियोलोजी इज सीन। So in the disease distribution एउटा कम्युनिटीमा चाहिँ अचानक हामीले एउटा न्यूज सुन्यौं रेस्पिरेटरी इलनेस फैलियो जसको चाहिँ कारण पत्ता लागेको छैन भने हामी डिजिज डिस्ट्रिब्युसनमा चाहिँ के हेर्छौं भन्दाखेरि पहिला हामीले एन्सर गर्न पर्छ कुन ठाउँमा, कुन वार्डमा, कस्तो सिजनमा फैलियो, कस्तो एज ग्रुप,
कुन कस्तो मान्छेहरूलाई फैलियो, कस्तो एज ग्रुप, कुन सेक्स, कुन कास्ट भनेर हामीले यो क्वेसन गर्छौँ है। अनि यहाँको डिटर्मिनेन्ट्स भनेको चाहिँ के फ्याक्टर्सहरू छ भनेर हेर्ने। इन डिटर्मिनेन्ट्स वी ट्राई टु फाइन्ड आउट द फ्याक्टर्स द्याट इन्फ्लुएन्स द अकरेन्स अफ डिजिज एन्ड हेल्थ रिलेटेड इभेन्ट्स। The primary question is what is the cause of the disease or health related event. So cause what भन्ने WH question नै important. So what is the cause of the disease? It is because the epidemiologists assume that disease doesn't occur at random but happens only when the right accumulation of risk factors or determinants exists. हुनु पनि हो, अघि नै हामीले assumption मै हेरिसक्यौं, it doesn't occur randomly, यसको causal factors हुन्छ। अनि for the sudden outbreak of respiratory illness in South 14, we try to find out what caused the disease, what are the possible factors, what are the aggravating factors, केले चाहिँ औषध धेरै बढायो भनेर त्यो फ्याक्टर्सहरूलाई हामीले डिटर्मिनेन्ट्समा हेर्न खोज्छौँ। अब अर्को रहेको छ हेल्थ रिलेटेड स्टेट्स। हेल्थ रिलेटेड स्टेट्स भनेको चाहिँ बडीमा अकर गर्ने कुरालाई स्टेट्स भनिन्छ भने इभेन्ट्स भनेको बडी बाहिर। अब जस्तै epidemiology is concerned not only with disease but also with health related conditions because everything around us, what we do affects our health. They directly or indirectly influence our health. These are injury, birth, स्मोकिङ भनेर छ। अब हाम्रो बडीको मेटाबोलिजम हाम्रो बडी भित्रै हुनेलाई हेल्थ रिलेटेड स्टेट्स भयो जस्तै माइग्रेन, र बाहिर हुने भनेको चाहिँ हेल्थ रिलेटेड इभेन्ट भयो जस्तै एक्सिडेन्टहरू हुने भयो। अनि स्पेसिफाइड पपुलेसन भनेर छ। अब इपिडेमियोलोजीले चाहिँ त्यो टाइम प्लेस पर्सन प्लेसलाई पनि एकदम न्यारो डाउन गरेर एकदम स्पेसिफिक भएर हेर्ने काम गर्छ, र यो चाहिँ जेनरल वेमा हेर्ने हो भने क्लिनिसियनको फोकस चाहिँ इन्डिभिजुअलमा हुन्छ भने इपिडेमियोलोजिस्टको फोकस चाहिँ कम्युनिटीमा हुन्छ। इपिडेमियोलोजिस्ट आर कन्सर्न्ड अबाउट द कलेक्टिभ हेल्थ अफ द पिपल for which a population is residing in a certain geographical area or with similar characteristics has to be defined. Specified population भनेर एउटा केही नभए पनि एरिया जियोग्राफिकल एरिया भएन भने नि सर्टेन क्यारेक्टरिस्टिक्सहरू चाहिँ देखाएको हुनुपर्छ। अब जस्तै प्राइमेरी स्कुल टिचर्स इन पोखरा भन्ने बित्तिकै एउटा जियोग्राफिकल एरिया त आयो, तर अलिक ब्रोडन जियोग्राफिकल एरिया आयो। अनि यसमा पनि पर्टिकुलरली स्पेसिफाई गरेको छ नि त, प्राइमेरी स्कुल टिचर्स भनेको 5 भन्दा तलको सबै स्कुलको टिचर्सहरूको ग्रुपलाई चाहिँ हामीले उनीहरूलाई चाहिँ हाम्रो एउटा पपुलेसन ग्रुप बनायो, हाम्रो स्पेसिफाइड पपुलेसन बनायो, for which हामीले त्यहाँ एपिडेमियोलोजिकल स्टडी चाहिँ कन्डक्ट गर्न सक्छौँ। अनि फ्याक्ट्री वर्कर्स इन पोखरा, specifying a population is important to identify the exposure and risk factor, identify the source that caused the disease, to apply suitable interventions. अब हाम्रो लास्टमा रहेको छ एप्लिकेसनमा चाहिँ it involves applying the knowledge gained by studies into community based practice. अब application of the study in control of health problems भनेर छ नि त। After knowing the distribution and determinants of diarrhea in an area, we can apply interventions and halt the spread of it and promote health and well-being. So यसको चाहिँ त्यसपछि एप्लिकेसन देख्न सकिन्छ है। अब हामीले यो उसमा चाहिँ सबै कभर गरिसक्यौँ। एकचोटि डेफिनेसनमा फेरि पनि देखाउँछु। The study of distribution and determinants of health-related states and events in a specified population and the application of this study in the control of health problem भनेर छ। And the application of the study, sorry, not this. The study of distribution and determinants of health-related states and events in a specified population and the application of the study in the control of health problems.